नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौं। अख्तियार जो अनुचित काम नियन्त्रण गर्नका लागि खडा गरिएको संवैधानिक निकाय हो, तर यही निकायले सरकारलाई अनुचित दबाब दिएर आफ्नो स्वार्थ सिद्ध गरेको छ। अर्थात् सरकारले हटाएको प्रोत्साहन भत्ता पुनः लागू गराएको छ, राज्यलाई अरबौं भार थपिदिएको छ र कर्मचारी बीच नै विभेदको सिर्जना गराएको छ। आजको फोकस न्यूज अख्तियारमा लागू गरिएको प्रोत्साहन भत्ता र यसले निम्त्याउने समस्याका विषयमा केन्द्रित हुनेछौं। अर्थमन्त्री युवराज खतिवड़ाले बजेट मार्फत नै सबै खालका प्रोत्साहन भत्ताहरू रोक्ने घोषणा गरेका थिए, तर यो घोषणा 6 महिना पनि टिकेन। मितव्ययिता र आर्थिक अनुशासनको नारा लगाउने सरकारले फेरि राज्यलाई अरबौं भार पर्ने गरी प्रोत्साहन भत्ता दिन सुरु गरेको छ। यसको सुरुवात अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भएको छ। अख्तियारको दबाब थेग्न नसकेपछि सुरु भएको प्रोत्साहन भत्ताको लालच अन्यत्र पनि सरेको छ। विभिन्न 2 दर्जन भन्दा बढी कार्यालयका कर्मचारीले सरकारलाई भत्ताका लागि दबाब दिन थालेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ा आफैले घोषणा गरेको नीति कार्यान्वयनमा चुकेका छन्। उनले चालु आर्थिक वर्षको बजेट भाषणका क्रममा घोषणा गरेका थिए, अब सबै खालका प्रोत्साहन भत्ता बन्द गरिनेछ। यो भाषण साउन 1 गतेबाट लागू भएसँगै प्रोत्साहन भत्ता पनि बन्द भयो, तर यस निर्णयको आयु जम्मा 6 महिनाको मात्रै भयो, जो अहिले अस्तित्वमा रहेन। प्रष्ट भन्दा अर्थमन्त्रीको भाषणले काम गर्न छोड्यो र उनले घोषणा गरेको कुरो 6 महिना भन्दा बढी टिकेन। भाषणमा उनले भनेका थिए, राज्यलाई अरबौं भार थपिएको छ, प्रोत्साहन भत्ताले अब यसलाई अन्त्य गर्ने नीति लिएका छौं। तर यो नीति विपरीत अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीले भत्ता खल्तीमा हाल्ने काम सुरु गरेका छन्। अख्तियारको दबावमा मन्त्री परिषदले यही माघ 1 गतेबाट लागू हुने गरी उसलाई प्रोत्साहन भत्ता दिने निर्णय गर्यो। यो निर्णयसँगै अब अख्तियारमा काम गर्ने पिएनदेखि हाकिमसम्मले 100% भत्ता पाउनेछन्। अख्तियारका कर्मचारीलाई 100% प्रोत्साहन भत्ता दिएसँगै 2 दर्जन भन्दा बढी कार्यालयले पनि यसका लागि माग दाबी गर्न थालेका छन्। संसद सचिवालयका कर्मचारी त गत साउनदेखि नै प्रोत्साहन र अन्य भत्ता रोकिएपछि आन्दोलित नै बनेका छन्। सचिवालयका कर्मचारीले आन्दोलनकै एउटा अङ्गका रूपमा प्रोत्साहन भत्ता नपाएसम्म कार्यालय समय 10 देखि 4 बजेसम्म बाहेक काम नगर्ने नीति अख्तियार गर्दै आएका छन्। त्यही नीतिका कारण सचिवालयका कर्मचारीले 4 बज्नासाथ काम रोकेपछि तत्कालीन प्रस्तावित प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराको सुनवाई समेत रोकिएको थियो। यसअघि संघीय संसदका कर्मचारीले 80% प्रोत्साहन भत्ता, दैनिक 250 रुपैयाँ खाजा खर्च र बिदाको दिनमा कार्यालय आए बापत 650 रुपैयाँ अतिरिक्त भत्ता पाउँदै आएका थिए। कर्मचारी आन्दोलित भएपछि अहिले फेरि संसद सचिवालयका कर्मचारीलाई 50% प्रोत्साहन भत्ता दिने गरी प्रक्रिया अघि बढाइएको छ। सभामुख अध्यक्ष रहेको संघीय संसदको व्यवस्थापन समितिले आफ्ना कर्मचारीलाई 50% प्रोत्साहन भत्ता र अतिरिक्त दिनमा कार्य गरे बापत दैनिक 250 रुपैयाँ भत्ता दिन सरकारलाई सिफारिस समेत गरेको थियो। अख्तियारका कर्मचारीले यसै महिनादेखि प्रोत्साहन भत्ता पाउने निर्णय भएको र संघीय संसदका कर्मचारीलाई प्रोत्साहन भत्ता दिलाउने क्रम अघि बढेपछि
अन्य कार्यालयहरूले पनि सरकारलाई दबाब दिन थालेका छन्। उनीहरूले प्रोत्साहन भत्ताका लागि दबाब दिन रणनीतिक तयारी समेत थालेका छन्। राजस्व कार्यालय, महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रक कार्यालय, निर्वाचन आयोग, सतर्कता केन्द्र, पुनर्निर्माण कार्यालय, न्यायालय र महान्यायाधिवक्ताको कार्यालयका कर्मचारीले समेत पुनः प्रोत्साहन भत्ता प्रदान गर्न सरकारलाई दबाब दिन थालेका छन्। अख्तियारलाई भत्ता उपलब्ध गराएको सरकारलाई अन्य कार्यालयहरूको दबाब झेल्न मुस्किल पर्ने देखिन्छ, जसले राज्यलाई अरबौंको आर्थिक बोझ बोकाउने निश्चित छ। हो, अख्तियारको अनुचित दबावका कारण अरू कार्यालयको दबाव बढ्न थालेको छ। अघिल्ला वर्षहरूमा प्रोत्साहन भत्ता पाउँदै आएका अरू विभाग, निकाय र मन्त्रालयका कर्मचारीका लागि बाटो खुलेको छ, जसले राज्यलाई अरबौंको भार थप्ने निश्चित छ। यहाँ मुख्य कमजोरी सरकारको देखिन्छ, जो बिना अध्ययन प्रोत्साहन भत्ता रोक्ने घोषणा गर्छ र हचुवाको भरमा दिने निर्णय गर्छ। भत्ता आवश्यक नै थियो भने हिजो किन रोकियो? थिएन भने आज फेरि किन दिन सुरु गरियो? यो गम्भीर प्रश्न बनेको छ। यो गलत मात्रै छैन, अनुचित पनि छ। अनुचित कार्य रोक्नका लागि खडा गरिएको संवैधानिक निकायले नै अनुचित दबाब दिएपछि सरकार उसका अगाडि निरीह बनेको छ। सरकारले लिएको सार्वजनिक खर्चमा मितव्ययिता नीति अगालेको सरकारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दबावमा पार्दै भत्ता पचाउने बाटो खुल्ला गर्न बाध्य बनाएको हो। उसको दबावपछि यही महिनाबाट अर्थ मन्त्रालयले आयोगका कर्मचारीलाई भत्ता बाँड्न सुरु गरेको छ। गएको वैशाख 28 गते बुधबार बसेको मन्त्री परिषदको बैठकमा अर्थ मन्त्रालयले प्रस्ताव गरेको थियो, आयभार कम गर्न सार्वजनिक खर्चमा मितव्ययिता गर्ने नीति अपनाऊ। मन्त्रालयको यो नीति बैठकले पास पनि गर्यो। यो नीति पास भएसँगै साउन 1 गतेदेखि निजामती कर्मचारीलाई भत्ता सुविधा दिने काम बन्द भयो। सरकारको यस निर्णयले राज्यलाई करिब 6 अर्ब रुपैयाँ व्ययभार कम हुने दाबी पनि गर्यो सरकारले। तर यस नीतिलाई उल्ट्याउन निजामती कर्मचारीहरू प्रधानमन्त्रीलाई नै दबाब दिन थालेका छन्। यस कुराको पुष्टि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भत्ता दिने निर्णयले गरिसकेको छ। अर्थमन्त्री खतिवडाले संसदको मञ्चबाट कुर्लिँदै गरिएको भाषणले अहिले फेल खाएको छ। अर्थमन्त्रीको यस कमजोरीलाई मन्त्रालयका अधिकारीले भने यसरी बचाउ गर्छन्। मार्गदर्शन भएको हुनाले सोही बमोजिम मन्त्री परिषदबाटै पछिल्लो निर्णय भएको अवस्था हो। त्यसकारणले निश्चय नै कतिपय निर्णयहरू केही न केही आधार र कारणमा राखेर गरिएको हुन्छ। तत्त्व निकायका काम कारबाहीहरूसँग सम्बन्धित विषयहरू हुन्छन्। त्यो कामको बोझको हिसाबले हुन्छ, त्यसको अर्जेन्सीको हिसाबले हुन्छ, त्यसको इन्टेन्सिटीको हिसाबले हुन्छ। तिनी विभिन्न कुराहरूले गरेको हुन सक्छ। सरकारबाट भत्ता पचाएका कार्यालयहरू: नम्बर 1 राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, नम्बर 2 कोष तथा लेखा नियन्त्रण कार्यालय, नम्बर 3 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नम्बर 4 राष्ट्रिय सतर्कता केन्द्र, नम्बर 5 निजामती किताबखाना, नम्बर 6 राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नम्बर 7 महान्यायाधिवक्ताको कार्यालय, नम्बर 8 राहदानी विभाग, नम्बर 9 सर्वोच्च अदालत, नम्बर 10 उच्च अदालत र जिल्ला अदालत। यी कार्यालयका कर्मचारीहरूले गएको आर्थिक वर्षमा 50% भत्ता खाएका थिए। कसलाई प्रोत्साहन भत्ता कति? राष्ट्रपति र उपराष्ट्रपति कार्यालयमा भत्ता 50%। राष्ट्रपति कार्यालयसँगै उपराष्ट्रपति कार्यालयका कर्मचारीले गएको आर्थिक वर्षमा 50% प्रोत्साहन भत्ता खाएका थिए।
जबकि यी कार्यालयमा अतिरिक्त कुनै पनि काम हुँदैनन्। निर्वाचन आयोगमा भत्ता 121%। गएको आर्थिक वर्षमा निर्वाचन आयोगका पदाधिकारी र कर्मचारीले दैनिक 121% भत्ता खाँदै आएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भत्ता 100%। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीले गएको आर्थिक वर्षमा 100% अर्थात् 100% भत्ता पाएका थिए। सरकारको ढुकुटी रित्याउने काम यस संस्थाले यस महिनाबाट फेरि सुरु गरेको छ। संसदमा भत्ता 80%। गएको आर्थिक वर्षमा तत्कालीन व्यवस्थापिका संसदका कर्मचारीले 80% भत्ता खाएका थिए। तत्कालीन सांसदहरूले त संसद नचलेका समयमा पनि 80% भत्ता पचाएका छन्। 2074 साल असोज 28 गतेदेखि नै संसदको कार्यकाल सकिएको थियो, तर संसद सचिवालयका कर्मचारीले 2074 साल माघ 7 गतेसम्म नै 80% प्रोत्साहन भत्ता खाएका थिए। पहिलो संविधान सभा गठन भएसँगै संसद सचिवालयका कर्मचारीले 60% भत्ता खान थालेका थिए। संविधान सभाको बैठक लामो समय बस्न थालेपछि 20% भत्ता रकम थप गरी 80% पुर्याइएको थियो। यसका अतिरिक्त सचिवालयका कर्मचारीलाई दैनिक 250 रुपैयाँ खाजा खर्च समेत दिइएको थियो। हो, यही सुविधा उनीहरूले 2074 साल माघ 7 गतेसम्म लिएका थिए। प्रोत्साहन भत्ताकै नाममा सरकारले गएको आर्थिक वर्षमा करिब 6 अर्ब रुपैयाँ खर्चिनु पर्यो। यसै रकमलाई जोगाउन अर्थ मन्त्रालयले सुरु गरेको नीति प्रधानमन्त्रीलाई प्रभावमा पारी उल्ट्याउने काम अहिले भइरहेको छ। व्ययभार कम गर्न सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने नीति उल्ट्याउने क्रम सुरु भइरहँदा सरकारले यस्तै कदमलाई निरन्तरता दिए फेरि भत्ताका नाममा राज्यको वार्षिक 6 अर्ब रुपैयाँ स्वाहा हुने देखिन्छ। हिजोको फेरिस्त हेर्दा प्रश्न हुन्छ, सरकारले वार्षिक कति धेरै रकम कर्मचारी पुलपुल्याउन खर्च गरेको रहेछ भनेर। अब त्यही क्रम सरकारले फेरि सुरु गरेको छ। कर्मचारीलाई आवश्यकता र औचित्यताका आधारमा सरकारले जहाँ पनि खटाउन पाउँछ, तर त्यही काममा खटाएका आधारमा प्रोत्साहन भत्ताको आवश्यकता किन? यसको कुनै अध्ययन र अनुसन्धान भएको छैन। मात्रै कर्मचारी पुलपुल्याउनका लागि भत्ता बाँड्ने गरिएको छ। यो गलत थियो भनेर रोकेको ओली सरकारले फेरि किन सुरुवात गर्यो? यसको प्रष्ट जवाब सरकारसँग नै छैन। तर फेरि प्रोत्साहन भत्ता दिने सरकारको निर्णयका कारण राज्यलाई अरबौंको भार थपिने निश्चित छ। यति मात्रै होइन, यसले कर्मचारी बीच नै विभेदको सिर्जना गर्नेछ, जसप्रति सरकार थोरै पनि सचेत भएको छैन। काम बिना दाम मात्रै खर्च भयो भन्दै बन्द गरिएको प्रोत्साहन भत्ता फेरि दिन सुरु गरेसँगै राज्यलाई अरबौंको भार थपिने भएको छ। आफैले गरेको निर्णयमा 6 महिना पनि नटिकेको सरकारले एउटा ठुलै आयोजना सकिने बराबरको रकम वार्षिक रूपमा कर्मचारीलाई फेरि पनि बाँड्ने भएको छ। अघिल्लो आर्थिक वर्षमा मात्रै राज्यको 5.5 अर्ब रुपैयाँ प्रोत्साहन भत्तामा खर्च भएको थियो। यो रकम जलविद्युत आयोजना निर्माणमा खर्च गर्ने हो भने हरेक वर्ष 50 मेगावाट भन्दा ठुलो जलविद्युत आयोजना निर्माण गर्न सकिन्छ। तर यो रकम जे कामका लागि खटाइएको हो सोही काम गरे बापत कर्मचारीलाई दिएर स्वाहा बनाउन खोजिँदैछ। राज्यले खटाएको ठाउँमा गएर काम गर्नु कर्मचारीको दायित्वभित्र पर्छ, तर यही दायित्व पूरा गरेकै कारण प्रोत्साहन भत्ता दिएर राज्य कोषको दुरुपयोग गर्न थालिएको छ। फेरि प्रोत्साहन भत्ताको सुरुवात गरेर वित्तीय अनुशासन विपरीत राज्य कोषमा लुट मचाउने काम सरकारले गरेको अर्थविदहरू बताउँछन्। अर्थविद चन्द्रमणि अधिकारी प्रोत्साहन भत्ता राज्य कोषको दोहन बाहेक केही नभएको टिप्पणी गर्छन्।
त्यो उनीहरूलाई थप दिनु छ भने त्यसको औचित्य के हो त भन्ने कुरा औचित्य भोलि पुष्टि हुने गरी र त्यसलाई औचित्यको आधारमा दिँदाखेरि बजेटले राज्यको स्रोतले भ्याउने कुरा आदि कुरालाई समेत राखेर दिनुपर्छ। नीति बनाउने, त्यो नीतिको पालना नगर्ने, जसले गर्दा आर्थिक स्रोतको समुचित उपयोग नहुने, वित्तीय अनुशासन तोडेको देखिने यो अवस्था चाहिँ छ। प्रोत्साहन भत्ताले राज्यलाई आर्थिक भार मात्रै थपेको छैन, कर्मचारीहरू बीच नै विभेद उत्पन्न गराएको छ। समान हैसियतका कर्मचारीहरू एउटा अख्तियारमा पर्नेले दोब्बर रकम पाउने र हुलाकमा काम गर्ने आधामा चित्त बुझाउनु पर्ने अवस्थाको सिर्जना भएको छ, जसले कर्मचारीको मनोबल गिराउने प्रशासनविदहरू बताउँछन्। सबै इच्छा प्रोत्साहन भत्ता पाउने कार्यालयमा जाने मात्रै हुने र अन्य कार्यालयको कार्य सम्पादन कमजोर हुने स्वयं कर्मचारीहरू सुनाउँछन्। यसलाई कतिपय कर्मचारीहरू नै प्रोत्साहन भत्ता नभई दुरुत्साहन भत्ताको रूपमा परिभाषित गर्छन्। प्रोत्साहन भत्ता दिएको कार्यालयका कर्मचारीको काम कुनै उधुम मच्चाउने खालको पनि देखिँदैन र प्रोत्साहन भत्ताकै कारण भ्रष्टाचार कम भएको अहिलेसम्म कुनै अध्ययनले पनि देखाएको छैन। अर्थविद चन्द्रमणि अधिकारी प्रोत्साहन भत्ताले कर्मचारीको मनोबल गिराउने मात्रै होइन, गलत प्रवृत्तिको विकास गराउने तर्क गर्छन्। कर्मचारीहरू बिच भोलि द्वन्द्व आउन सक्छ, अरूले असन्तुष्टि गर्न सक्छन्। अर्को पार्ट चाहिँ के हेर्नु पर्यो भने तपाईँको चाहिँ नि यो क्षमता, राज्यको क्षमता के छ त, आर्थिक क्षमता। त्यस कारणले यो दुईटा कुरा। अब अर्को कुरा के छ भने यहाँनिर यो बेलामा भोलि ट्रेड युनियनहरूले के भन्न सक्छ भने त्यहाँ भएपछि त यहाँ पनि चाहिन्छ भन्ने कुराहरू, यो कुराहरू स्वाभाविक ढङ्गले निक्लिन सक्छ। भोलि त्यसको असर चाहिँ अन्यत्र पनि पर्न सक्दछ। सामान्यतः मनग्गी सुविधा भएमा कर्मचारी कर्तव्यनिष्ठ हुने विश्वास गरिन्छ, तर नेपालको निजामती सेवामा पारिश्रमिकको रकम र सेवाको गुणस्तरका बीचमा खासै सहसम्बन्ध रहेको अनुभव जनताले गरेका छैनन्। तलब वृद्धि भएपछि भ्रष्टाचारमा कमी आएको पुष्टि सम्बन्धित सूचकहरूले गर्दैनन्। विगतका वर्षहरूमा कर्मचारीको तलब, भत्ता र अन्य सुविधामा उल्लेख्य वृद्धि हुँदा पनि नेपालमा भ्रष्टाचारको अवस्थामा सुधार भएको देखिएको छैन। यसैगरी प्रोत्साहनका नाममा थप सुविधा दिएका कार्यालयका कर्मचारीको कार्य सम्पादनमा सुधार भएको र त्यसबाट जनता लाभान्वित भएको पनि पुष्टि हुँदैन। अर्कोतर्फ प्रोत्साहन भत्ताका नाममा कर्मचारीहरूबीच भेदभाव हुने र थप भत्ता नपाउनेहरू हतोत्साहित हुने जोखिम बढेको छ। यसैले अख्तियारका कर्मचारीलाई 100% प्रोत्साहन भत्ता दिने सरकारको निर्णय प्रतिउत्पादक हुने निश्चित छ। समान शर्तमा सेवा प्रवेश गर्ने कर्मचारीले समान स्थान र अवस्थामा पनि कसैले बढी र कसैले कम तलब भत्ता पाउनुलाई न्यायोचित ठान्न मिल्दैन। यस्तो अवस्थामा राजनीतिक प्रशासनिक पहुँच र प्रभाव हुनेहरूले दोब्बर तलब खाने अर्थात् पहिलो दर्जाका मानिने र नहुने कर्मचारी दोस्रो दर्जाका ठानिनेछन्। राज्यले नै विभेद गरेपछि परिवार, समाज र कर्मचारी स्वयंले पनि आफूलाई पहिलो र दोस्रो दर्जाको ठान्ने मानसिकता विकास हुनेछ। हो, राज्यका लागि थपिएको अरबौं भार जति अनावश्यक छ, यसले कर्मचारी बीच सिर्जना गर्ने विभेद त्यति नै घातक छ, जसले 100 जना कर्मचारीको मनोबल बढाउने नाममा हजारौं कर्मचारीलाई हतोत्साहित बनाइरहेको छ। यसतर्फ सरकार सचेत बनोस्, कसैको अनुचित दबावकै भरमा गलत निर्णय गर्दै नहिँडोस्। भत्ता दिएकै भरमा भ्रष्टाचार रोकिएको कुनै रेकर्ड छैन। भत्ताकै आधारमा जनताले सहजै काम पाएको महसुस गरेका छैनन्। अनि के का लागि? अहिलेको तलब सुविधाले कर्मचारीको गुजारा चल्दैन भने राज्यले धान्न सक्ने गरी सबै कर्मचारीको तलब बढाए हुन्छ। तर भत्ताका नाममा विभेद सिर्जना गर्ने र राज्यलाई अरबौं भार थप्ने काम बन्द गरिनै पर्छ। हौस् त, आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डे
र टङ्ककला तिमेल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।